कान्तिपुर मिडियाका मालिक कैलाश सिरवालले जुन भ्रम फैलाइरहेका छन्, मलाई अनाहकमा 9 दिनसम्म हिरासतमा राखियो, 9 दिन राखेर हुन्छ यिनलाई त 24 दिन अनि सजाय तोकेर यिनको कसुर प्रमाणित आधार भयो भने पूर्वपक्षमै राखेर मुद्दा टुङ्ग्याए भयो नि, त्यो सम्भावना छ र किन छैन? प्रहरीको अनुसन्धान फितलो लाग्यो कि बलियो लाग्यो? अहिले मेरो नेपाली जनताको तर्फबाट मेरो कमेन्ट के छ भने, नेपाल सरकार, गृह मन्त्रालय, प्रहरी प्रशासनलाई यसरी उहाँको बाबु घाँसीरामकै नागरिकता छानबिन गर्नुपर्छ भन्नेसम्म कुरा उठिसक्यो। उहाँलाई वंशजको नागरिकता दिनु नै त्रुटिपूर्ण थियो भनेर वंशजको नागरिकता जारी गर्ने सिडियोलाई पक्राउपूर्ति जारी गरेपछि अब उहाँको यो विषयमा धेरै छलफल गरिरहनु पर्ला र बाहिर आएर विज्ञप्ति निकाल्ने यो कहाँबाट हिम्मत हो? यो अधिकार एउटा दादागिरी हो। अहिले कैलाश सिरवाया भन्ने व्यक्ति काठमाडौँ जिल्ला अदालतमा म्याथ थप गर्न ल्याउँदाखेरि इजलासभित्र रगत बमिट गर्दाखेरि त्यो व्यक्तिलाई एम्बुलेन्ससम्म बोलाउनलाई नबोलाएर प्रहरीको भ्यानमा हालेर त्यतिसम्म कठोर हुन्छन्। अरूको लागि चाहिँ राज्य यतिसम्म निरही रगत छात्दा पनि पर्दैन। तत्काल कैलाश सिरवायालाई अब हाजिर जमिनमा रहे तापनि तत्काल यहाँ हाजिर गराऊ भनेर चाहिँ अर्को नोटिस जारी गरेर उहाँलाई पुनः हिरासतमा राख्नुपर्ने। यो मिडिया कान्तिपुर मिडिया पत्रिका एफएम खोल्दाखेरि एउटा नागरिकता प्रयोग गरेको नागरिकता नम्बर, हिमालय रिइन्सुरेन्समा फेरि रिइन्सुरमा अलग्गै नागरिकता नम्बर प्रयोग भएको, र अहिले उहाँले बोकेर हिँड्ने गरेको ड्राइभिङ लाइसेन्स, मतदाता परिचय पत्र, राष्ट्रिय परिचय पत्रमा भएको नागरिकता नम्बर अलग रहेको। सिडियो पनि जेल, सिडियोलाई चाहिँ कानुनले छुट हुन्छ? सिडियोले त राष्ट्रियता विरुद्धको काम गरेको देखियो, राष्ट्रद्रोहको अपराध हो त्यो। यसरी छाडा छोड्दाखेरि सम्पत्ति शुद्धिकरणको मुद्दा थप मुद्दामा अनुसन्धान हुँदैछ, अब ती सम्पत्ति विवरणहरू ननुकाउलान्, नसच्याउलान् अनि त्यो स्थानान्तरण नगर्लान् भन्ने के चाहिँ ग्यारेन्टी छ यहाँ? यसको ग्यारेन्टी छैन छैन त्यस कारण मुद्दामा प्रभावित पर्न सक्छ। त्यसको लक्षण देखिसक्यो, एउटा अभियुक्तले विज्ञप्ति जारी गर्दा हिँड्ने छुट कहाँबाट पाइन्छ? अन्य अभियुक्तहरूलाई यो छुट छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई हाजिर जमानीमा छाडिएको छ, परिवारको जिम्मा लगाइयो भन्ने समाचार आयो। अर्थात् कैलाश सिरोहिया अहिले यति बेला हिरासत मुक्त भएका छन्। हाजिर जमानीमा कुन अवस्थामा छाडिन्छ यो प्रसङ्ग, त्यस्तै गरी अर्को पनि समाचार आइरहेको छ, जसले कैलाश सिरोहियाको नागरिकता जारी गर्यो, धनुषा जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडियो उहाँको विरुद्ध, र नागरिकताको जुन प्रतिलिपि छ त्यो प्रतिलिपि दिने अथवा भनौँ हस्ताक्षर गर्ने शाखा अधिकृतको विरुद्धमा पनि अहिले यति बेला अदालतबाट नेपाल प्रहरीले चाहिँ पक्राउ पुर्जी लिइसक्यो भन्ने समाचार आएको छ। हाजिर जमानी भनेको के हो र अहिले जसरी यो पक्राउ पुर्जी एकजना सिडियो र एकजना जिल्ला प्रशासन कार्यालयका अधिकृतको कुराहरू आएको छ, अबको कानुनी प्रक्रिया के हुन्छ र यो अब कता जान्छ, अबको प्रोसिडियरहरू के हुन्छ? कतिपयले भनिरहेका छन् यत्तिको अनुसन्धानहरू गर्न बाँकी नै रहेछ, किन हतनपत्त कैलाश सिरोहियालाई पक्राउ गरे होला, यत्रा कुराहरू त बाँकी नै रहेछन् भन्ने पनि कतिले प्रश्न गरिरहेका छन्। त्यसैले आज हामी कानुन व्यवसायी अधिवक्तासँग कुराकानी गर्दैछौँ, वास्तवमा कन्डिसन के हो, कानुनी पाटोहरू के छ। र अर्कोतर्फ हामीले हेर्ने हो भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको जुन अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा जुन रिट दिएका छन्, मुद्दा हालेका छन्, र विपक्षी चाहिँ उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्तालाई चाहिँ विपक्षी बनाइएको छ, र सहकारी ठगीको विषयमा नाम जोडिसकेपछि सहकारी ठगीको विषयमा जसरी महान्यायाधिवक्ताले चाहिँ रवि लामिछानेलाई चाहिँ कुनै पनि अभियोग नरहेको भन्ने जुन प्रसङ्ग जोडे, र पुनः अहिले दरपिट भएको थियो त्यस बेला, अहिले फेरि पुनः यो मुद्दा चाहिँ दर्ता भएको, यसमा चाहिँ अहिले सहकारी ठगीको विषयमा रवि लामिछानेको नाम जोडिएको हुनाले अहिले संसदीय छानबिन विशेष समिति पनि तयार भइसकेको छ, गठन भइसकेको छ, त्यसैले गर्दाखेरि पच्युत पनि गर्नुपर्छ रवि लामिछानेले भन्नेसम्मको माग गरेर जुन अहिले रिट निवेदन दर्ता भएको छ, मुद्दा दर्ता भएको छ, आज दोस्रो दिन पनि त्यो मुद्दा चाहिँ स्थगित भएको छ, आज पनि बहस भएको छैन। आखिर यो विषय के हो भन्ने विषय प्रसङ्ग जोड्नेछौँ। र अर्को हामीले अहिले सञ्चार माध्यममा समाचार आइरहेको छ, क्रिकेटर सन्दीप लामिछाने,
क्रिकेटर सन्दीप लामिछानेलाई दोस्रो पटक पनि अमेरिकाले भिजा दिएको छैन। त अब प्रश्न आउँछ, आखिर यो स्थिति किन? उच्च अदालतले त क्लिन चिट दिइसकेको थियो, तर कतिपय हामीलाई पूर्व प्रहरी र कानुनका जानकारले के भनिरहेका छन् भने, जसरी सन्दीप लामिछानेलाई तत्कालीन अवस्थामा नेपाल प्रहरीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस जसरी जारी गरेको थियो, त्यो कारणले गर्दा पनि यी ठुला ठुला देशहरूले राष्ट्रहरूले चाहिँ त्यसका कारणले पनि भिजा चाहिँ रिजेक्ट गर्न सक्छन् भन्ने खालका कुरा पनि अहिले आइरहेका छन्। त्यसैले गर्दाखेरि आज समग्र यिनै समसामयिक विषयमा हामी अधिवक्ताज्यूसँग कुराकानी गर्नेछौँ र त्यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता अनन्त पराजुली। म उहाँलाई स्वागत गर्न चाहन्छु। पराजुली जी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? सब ठिक छ। मैले सर्वप्रथम मैले तिनवटा विषय भने, मैले यो कैलाश सिरोयाको विषय प्रसङ्गबाटै म अगाडि बढ्न चाहेँ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई हाजिर जमानीमा अहिले हिरासत मुक्त गरिएको छ, प्रहरीले परिवारको जिम्मा लगाएको छ, यो भनेको के हो? यो जताततै यो कैलाश सिरोयालाई हाजिर जमानीमा छोड्ना साथ एकातिर पब्लिकले किन कैलाश सिरोया जस्तो विवादास्पद व्यक्तिलाई अन्य व्यक्तिहरू पक्राउ पर्दाखेरि 24 दिनसम्म प्रहरीले चाहिँ हिरासतमा राख्ने, अनि एक प्रभावशाली व्यक्तिहरू, योभन्दा अगाडि पनि अर्को चाहिँ अरुण चौधरीको विषय आएको थियो, अहिले कैलाश सिरोयाको विषय आएको, यस्ता प्रभावशाली व्यक्तिलाई चाहिँ किन बिचैमा छाडियो भन्ने एकातिर पब्लिकको जनचासो छ भने, अर्कोतिर कान्तिपुरका मालिक कैलाश सिरोया चाहिँ उहाँलाई चाहिँ यो मुद्दाबाटै उन्मुक्ति पाए जस्तो हो, त्यो खालको कुराहरू आइरहेको छ। सुन्नुहोस् है, यो गम्भीर विषय छ, क्लिन चिटै पाए जस्तो पनि आइरहेको छ, यो गम्भीर विषय, र उहाँले जुन शर्तमा उहाँलाई राज्यले उहाँलाई निगाह गरेको हो नि, उहाँलाई दया माया निगाह प्रदान गरेको हो एकजना राज्यको, के बिरामी भए भनेर कैलाश सिरोया बिरामी भए, प्रभाव दबाव के भयो, यहाँ त गणतन्त्र दिवस काठमाडौँमा मनाइरहँदाखेरि उहाँलाई त हेलिकप्टरमा हालेर चाहिँ त्यही दिन चाहिँ काठमाडौँ ल्याएछ, गणतन्त्र दिवस चाहिँ हेलिकप्टरमा। अनन्तजी, गम्भीर बिरामी पर्नुभयो अरे कैलाश सिरोयाजी, जनकपुरमा उपचार हुन नसकेपछि हेलिकप्टरमा रेफर गरेर ल्याइएको। यसलाई अलिकति केस्रा केस्रा केलाएर टु दि पोइन्ट जाउँ। नम्बर वान, कुनै पनि व्यक्ति अदालतको पक्राउ पुर्जी मार्फत प्रहरीको हिरासतमा गइसकेपछि त्यहाँको एउटा अनुसन्धान कारवाही प्रक्रिया हुन्छ, हो हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 15 के व्यवस्था गरेको छ भने, मुद्दा चल्ला चल्दैको अवस्थामा प्रहरी हिरासतमा रहेको व्यक्तिलाई उसलाई अनुसन्धान कार्यमा चाहिँ भएको प्रगेशको आधारमा कुनै व्यक्तिलाई हिरासतमा राखिरहन नपर्ने अवस्था चाहिँ हुनु पर्यो, राखिरहन नपर्ने त्यो आवश्यकता, त्यसको पहिचान गरेर आवश्यक परेको खण्डमा प्रहरीले हाजिर जमानी या धरौटी, त्यो पनि सरकारी वकिलको सहमति लिएर अथवा लिन नसकिने अवस्था भयो भने आफ्नै टिप्पणी उठाएर निर्णयले चाहिँ दिन सक्ने यो कानुनी व्यवस्था छ। तर यो व्यवस्थालाई यी प्रभावशाली व्यक्तिको उपर मात्रै लागु हुने होइन नि, कैलाश सिरोया अथवा अरुण चौधरीको विषयमा मात्रै यो आकर्षित हुने होइन नि, सर्वसाधारणको विषयमा यो किन गरियो? तपाईँ एउटा अधिवक्ता भनेर बोल्दै हुनुहुन्छ, आम सर्वसाधारणले यो सुविधा पाएको रेयरै देखिन्छ। यो पहिलो भीआईपी जति सबै बिरामी हुने, यो पहिलो पटकको प्रयोग होइन, यस्ता प्रयोगहरू विभिन्न समयमा भएका छन्। नाबालक रहेको अवस्थामा साह्रै त्यो उसको गार्जियनहरूलाई, जस्तै कोरोनाको समयमा विशेष अवस्था थियो नि त, त्यसको कारण छ नि, आधार छ नि। तर कैलाश सिरोयालाई हाजिर जमानीमा छोड्दाखेरि त्यस्तो के कारण पर्यो, त्यसको के आधार छ कि तब छोडियो? यो मात्र केवल के भन्दा यो दबाब र प्रभाव, अनि यो सानालाई एन, अन्य चाहिँ जनता भएको भए उनीहरूलाई यो एन कानुनले चाहिँ 24 दिनै राख्ने, ठुलालाई चैन अथवा उन्मुक्ति दिएको। तर एउटा कुरो के होइन भने, नेपाली जनताले नि बुझ्नु गर्नुपर्ने कुरो, अहिले कान्तिपुर मिडिया का मालिक कैलाश सिरोयाले जुन भ्रम फैलाइरहेका छन्, मलाई अनाहकमा 9 दिनसम्म हिरासतमा राखियो, 9 दिन राखेर हुन्छ यिनलाई त 24 दिन, अनि सजाय तोकेर यिनको कसुर प्रमाणित आधार भयो भने पूर्वपक्षमै राखेर मुद्दा टुङ्ग्याए भयो नि, त्यो सम्भावना छ र किन छैन?
तर प्रहरीले खासै अनुसन्धान नगरी हचुवाको भरमा पक्राउ गरेको रहेछ भन्ने भयो नि त अनन्तजी. मैले धेरै अनुसन्धान गर्न बाँकी रहेछ होइन, हस्ताक्षर पनि भेरिफिकेसन गर्न बाँकी नै रहेछ. प्रहरीले त हचुवाको भरमा सिरोयालाई किन पक्रियो भन्ने प्रश्न उठाइरहेको छ. यहाँ त अघि मैले भने नि, सानालाई ऐन ठुलालाई चैन. गणतन्त्रकै दिवसको दिन यहाँ त कस्तो कुरा नै आयो भने, उहाँले चाहिँ गणतन्त्र दिवस मनाइरहँदाखेरि हेलिकप्टरबाट सयर गराएर कहाँको चाहिँ बिरामी भएर ल्याएको हो र, उहाँलाई त गणतन्त्र दिवस कसरी मनाइरहेको छ भनेर हेलिकप्टरबाट दृश्यावलोकन गरिआएको भन्ने कुरासम्म त आयो. अनुसन्धान फितलो हो कि होइन सिरियाको बारेमा त्यो भन्नुहोस् न. प्रहरीको अनुसन्धान फितलो लाग्यो कि बलियो लाग्यो अहिले मेरो नेपाली जनताको तर्फबाट मेरो कमेन्ट के छ भने, नेपाल सरकार गृह मन्त्रालय प्रहरी प्रशासनलाई यसरी कसैको दबाब प्रभाव र हाई प्रोफाइल केसहरूमा उनीहरूको चाहिँ दबाब प्रभावमा यो छान्ने प्रवृत्ति भनेको गलत नजिर बसेको छ. यो व्यवस्था छ कानुनमा, तर सर्वसाधारणको हकमा यो किन लागू गरिँदैन र किन यिनै प्रभावशाली व्यक्तिहरू आउँदा र हाई प्रोफाइल व्यक्तिहरूको हाई प्रोफाइल केसमा यो प्रयोग गरिन्छ? यो त गलत भयो नि. गलतलाई गलत, सहीलाई सहीलाई त भन्नु पऱ्यो नि. सिरियाजीले क्लिन चिट पाएको अवस्था हो कि लगभग, त्यही सङ्केत गर्नुहरे नि. स्पष्ट कुरो के हो भने, उहाँलाई राज्यले दया माया निगाह प्रदान गरेको, उहाँ यो केसबाट मुद्दाबाट उन्मुक्ति होइन. यो मुद्दामा केही तलमाथि भएको छैन. उहाँको अनुसन्धान अझै हुनसक्छ. यो मुद्दा नियमित प्रक्रियामा छ, अनुसन्धान बाँकी नै छ. देखियो नि, उहाँको नागरिकता जारी गर्ने सिडिओलाई भर्खर पक्राउ पुर्जी जारी भयो. प्रतिलिपि जारी गर्ने पछि त्यो शाखाको किन पक्राउ पुर्जी जारी भयो त भन्दाखेरि, एउटा अङ्गीकृत नागरिकको सन्तान भनेर जुन नागरिकता उहाँले प्राप्त गर्नुभएको छ, उहाँको बाबु घासीरामकै नागरिकता छानबिन गर्नुपर्छ भन्नेसम्म कुरा उठिसक्यो. होइन, एउटा अङ्गीकृत नागरिकता भएको व्यक्तिको, सुन्नु है त, यहाँ स्पष्ट दुधको दुध पानीको पानी के भइसक्यो भने, उहाँले वंशज नागरिकता लिएको कुरा त स्पष्ट प्रष्ट छ. त्यो सिनेजीले वंशजको नागरिकता लिएको प्रष्ट छ. त्यो लिन नमिल्ने व्यवस्था कानुनमा स्पष्ट छ. यो उहाँले पाउनुहुन्न, एकदम कानुनी रूपमा बुझाउनुहोस् दर्शकलाई. यदि त्यसो हुन्छ, अङ्गीकृत, सुन्नुहोस् है अनन्तजी, अङ्गीकृत नागरिकता भएको व्यक्तिको सन्तान नेपालमा जन्मियो भने उसले वंशजको पाउँछ कि जन्मसिद्धान्त प्रष्ट पार्नुहोस् है. अङ्गीकृत नागरिकता प्राप्त गर्ने एउटा आधार छ, वंशजको नागरिकता प्राप्त गर्ने अर्को आधार छ, अनि जन्मसिद्ध नागरिकता प्राप्त गर्ने अर्को आधार छ. हालाकि यो विषयमा सायद कैलाश सिरोयालले प्राप्त गर्नुपर्ने चाहिँ जन्मसिद्ध उहाँ यहीँ जन्मिएको हो कि भनेर उहाँलाई सुविधा दिउँ, शङ्काको सुविधा अभियुक्तलाई दिनुपर्छ भन्छ. उहाँले भोलि स्पष्ट पार्नुहोला. तर यहाँ शङ्काको घेरामा त कतिसम्म आइसक्यो भने, तराईको कतिपय क्षेत्रमा उहाँको बाबु घासीराम माडबाडी भन्ने, सिरोया पनि होइन, सिरोया त उहाँ बसेको ठाउँ, माडबाडी पनि होइन भन्ने कुरा समेत आएछ. उहाँ त कुनै एउटा चाहिँ सामान्य समुदायको, इन्डियाको कुनै समुदायको व्यक्ति ढाँटेर चाहिँ माडबाडी लेखाएको, त्यसपछि सिरोया भन्ने राखेको, यहाँ हो ती कुराहरू आइरहेछ. यो त चुनावको बेलामा भोटर लिस्टमा नाम हाल्नलाई उहाँको नाम त्यतिकै लेखाइदिएको, जम्मा जम्मी तिन पटक मात्रै नेपाल टेकेका छन् घासीरामले भनेका छन्. अब तिन पटक मात्रै नेपाल टेकेका व्यक्तिको कैलाश सिरोया यही जन्मेका हो कि होइनन् भन्ने पनि यहाँ शङ्कास्पद छ. भने पनि उहाँलाई त जन्मसिद्ध आधारमा वंशज पाउँदैन. अङ्गीकृतको छोराले अङ्गीकृत नागरिकता पाउने हो तत्कालीन अवस्थामा, त्यही त वंशज पाउने कुनै आधार देखिँदैन. यो छलफलको विषय किन पनि रहेन भने, उहाँलाई वंशजको नागरिकता दिनु नै त्रुटिपूर्ण थियो भनेर वंशजको नागरिकता जारी गर्ने सिडिओलाई पक्राउ पुर्जी जारी गरेपछि अब उहाँको यो विषयमा धेरै छलफल गरिरहनु पर्ला र. तर यसमा त सिडिओको वा अधिकृतको, शाखा अधिकृतको कमजोरी देखेला, कमजोरी भन्दा पनि सिडिओले उन्मुक्ति पाउनु छ कि, उनीहरूले किन दिए त दिए मैले लिएँ भन्नुभयो भने. अब तपाईँलाई एउटा भनौँ, एउटा सरकारी कर्मचारी सिडिओ कार्यालयमा जो बसेको छ, म सुरु गरेँ पछिल्लो प्रतिलिपि दिने प्रशासकीय अधिकृतको कुरा, होइन शाखा अधिकृत प्रशासकीय अधिकृत को हुनुहुन्थ्यो प्रतिलिपि दिने, उहाँले के आधारमा दिने हो? नागरिकता प्राप्त गर्ने व्यक्तिले पेश गरेको कागजात, भरेको अनुसूची, त्यसमा उल्लेख गरेको विवरणलाई आधार मानेर दिने हो नि. कसैले फर्जी कृत्य चिज लिएर जान्छ भने झुकिन सक्छ, तर गलत नियतले अनुचित प्रभाव दबाव र अनुचित लाभ लिएर लिएको देखियो भने ती शाखा अति प्रतिलिपि जारी गर्नेलाई चाहिँ कारवाही होला, नत्र लिने व्यक्ति त्यसको जिम्मेवार हो नि. दोस्रो, अब यहाँ प्रश्न कहाँ उठ्यो भने, तत्कालीन सिडिओ
तत्कालीन वंशजको नागरिकता गर्ने जारी गर्ने सिडिओको चाहिँ गम्भीर त्रुटि देखियो। ए सिडिओको ठुलो त्रुटि छ। यहाँ त जगमै त्रुटि देखियो। पहिलो जरोमै कहिले पहिलो दृष्टिमै समस्या देखियो, त्रुटि देखियो। प्राइमा फेसिया भन्छ प्रथम दृष्टि नै यो चाहिँ बदरभागी छ भनेको वंशजको नागरिकता बदरभागी छ। त्यही भएर त सिडिओको विरुद्ध चाहिँ तपाईँको चाहिँ पक्राउ पुर्जी होइन भने अनुसन्धान निकायले एउटा सिडिओ जस्तो सम्मानित गरिमामय पदमा बिएको हावाको भरमा चाहिँ पक्राउ पुर्जी जारी हुन्छ। अब अनन्तजी जस्तो मैले के देखेँ भने यहाँ वंशजको नागरिकता जारी गर्नु गलत थियो भन्ने कुरा स्पष्ट भइसक्यो। त्यसकै आधारमा सिडिओलाई चाहिँ पक्राउ पुर्जी जारी भइसक्यो। उहाँले वंशजको नागरिक यसको मतलब उहाँले वंशजको नागरिकता प्राप्त गर्नु गलत विवरण भर्नु गलत विवरण उहाँले चाहिँ विवरण नभरिकन अनुसूची नभरिकन होइन उहाँले चाहिँ कृत्य फर्जी कागजात पो छन् कि त्यसको छानबिन त भोलि हुन्छ नि। तर अहिले राज्यले कैलाश सिरोया भन्ने एउटा मिडिया कान्तिपुरको मालिक भनौँ मिडिया हाउसको मालिकलाई दया माया गर्दाखेरि निगाह गर्दाखेरि सायद त्यो बिरामीको बहाना होस् दबाब प्रभावको कारणले होस् होइन उहाँलाई चाहिँ त्यो निगाह प्रदान गर्दाखेरि बाहिर आएर विज्ञप्ति निकाल्ने यो कहाँबाट हिम्मत हो यो अधिकार एउटा अहिले कैलाश सिरोया भन्ने व्यक्ति यो मिडिया हाउस प्रेसको कुरा होइन उहाँ त व्यक्तिगत कसुरमा फस्नु भएको नि मिडियामा लेखेको बोलेको होइन मिडियामा छापेको कारण आधारले त उहाँलाई पक्राउ गरेको होइन उहाँको व्यक्तिगत कुरा प्राइभेट नागरिकता जस्तो गम्भीर विषयमा हाजिर जमानीबाट निस्किएपछि पनि उनको दादागिरी चाहिँ निरन्तरै छ भन्ने तपाईँको अब यहाँ त यो सरकारले उहाँलाई फेरि तत्काल उहाँले चाहिँ जुन हाजिर जमानीमा छोड्नु जुन आधार कारणबाट छोड्यो उहाँले त अदालतलाई अब एउटा कसुरदारको रूपमा एउटा अभियुक्तको रूपमा उहाँले राज्यको अनुसन्धान प्रयोगलाई सहयोग गर्ने हो त्यसलाई प्रभावित तुलाउन उहाँलाई अधिकार छैन। विज्ञप्ति निकाल्नु सुन्नु है त विज्ञप्ति निकाल्नु भयो सरकारले त के गर्नु पर्थ्यो भने हामीले तपाईँलाई दया माया निगाह यसकारण यो सुविधा प्रदान गरेको हो विशेष सुविधा चाहे हाई प्रोफाइल होस् दबाब प्रभाव होस् अथवा चाहिँ बिरामीको कारणले माया गरेको होस् अन्य अभियुक्त पनि अन्य व्यक्ति पनि बिरामी पर्छन् नि। हामी काठमाडौँ जिल्लामा हेर्छौँ भक्काभक ढलेका छन् छारे रोगले त्यहाँ चाहिँ रगत छादेका छन् इजलासभित्र मात्रै एक हप्ता अगाडि मात्रै तपाईँको यो काठमाडौँ जिल्ला अदालतमा म्याथ थप गर्न ल्याउँदाखेरि इजलासभित्र रगत वमिट गर्दाखेरि त्यो व्यक्तिलाई एम्बुलेन्ससम्म बोलाउनलाई नबोलाएर प्रहरीको भ्यानमा हालेर त्यतिसम्म कठोर हुन्छन्। अरूको लागि चाहिँ राज्य यतिसम्म निरही रगत छाट्दा पनि पर्दैन श्रीमानलाई हामीले चाहिँ हामी त्यो त्यो मुद्दासँग सरोकार थिएन तर अन्य मुद्दामा जाँदाखेरि हामीले श्रीमानलाई समेत ध्यानाकर्षण गऱ्यौँ उहाँले भन्नुभयो यो प्रहरीले उहाँहरूले व्यवस्थापन गर्ने कुरा हो उहाँलाई मैले भनेको छु भन्नुभयो उहाँहरूलाई हामीले झकझगायौँ ठुलालाई चयन भनेको यो हो नि त त्यो भएर म पटक पटक भन्दै आएको छु कि चाहिँ यी ठुलालाई यसरी उन्मुक्ति दिने छुट दिने सुविधा दिने हो भने यी भिआइपीहरूको लागि छुट्टै कानुन बनाऊ पुरै सकियो भिआइपीजहरूको लागि ठुलाबडा भिआइपी कानुन भनेर होइन यिनीहरूलाई विशेष सुविधा भनिदिऊ जस्तै पहिला हुन्थ्यो नि कानुनभन्दा माथि राजालाई चाहिँ हुँदैन थियो अहिले भन्ने चाहिँ सबै कानुनको अधीनमा सबैको लागि कानुन बराबर अब देखियो त यहाँ कानुन बराबर देखिएन नि त त्यस कारणले गर्दाखेरि कैलाश सिरोयाको यो केस किञ्चित तलमाथि दायाँ बायाँ भएको होइन अरू अन्य कसुरदारलाई सरह दोहोरो नागरिकतामा कृत्य नागरिकतामा बम अङ्गीकृत प्राप्त गर्ने हो कि वंशज या उहाँको नागरिकतै खारेज गर्नुपर्ने हो कि भन्ने राष्ट्रद्रोह राष्ट्रियतासँग गाँसेको विषयमा उहाँलाई गम्भीर आरोपमा थुनाएको बोलाएको व्यक्तिले राज्यले प्रदान गरेको निगाहलाई उहाँले स्वीकार गरेर त्यो सुविधा प्रयोग गरेर खुरुखुरु अनुसन्धान कार्यलाई सहयोग गर्ने चुपचाप बस्ने दबाब प्रभाव नगर्ने प्रमाण मेटाउने यहाँ त के देखियो भने उहाँले बाहिर बसेर यसरी विज्ञप्ति जारी गर्न दिने हो भने यो मुद्दालाई प्रभावित गराउन खोजेको देखिँदैन। भोलि मिडियाबाजी पनि होला आज विज्ञप्ति जारी गर्नुभयो भोलि प्रमाण मेटाउनेसम्मको हरकत उहाँबाट नहोला भनेर भन्न सकिएन त्यस कारणले त्यो खतरा पनि छ। हामी त के भन्छौँ भने तत्काल कैलाश सिरोयालाई अब हाजिर जमिनमा रहे तापनि तत्काल यहाँ हाजिर गराऊ भनेर चाहिँ अर्को नोटिस जारी गरेर उहाँलाई पुनः हिरासतमा राख्नुपर्ने त्यो नभए तापनि
उहाँको विरुद्ध एउटा के नि अदालतको पनि मानहानि हो यो, अथवा चाहिँ हाजिर जवानीमा जुन आधार कारणले छोडेको छ, म अदालतको अनुसन्धान प्रक्रियामा सहयोग गर्नेछु आवश्यक परेका बेला, त्यसमा हस्ताक्षर सिरोयाजीले गरेको छ, हाजिर जवानीमा लिनेले उहाँले पनि गर्नुभएको छ, होइन म चाहिँ कुनै प्रमाण मेटाउने कार्य गर्ने छैन, म अदालतको मुद्दालाई प्रभावित तुल्याउने छैन, म दायाँ बायाँ कुनै पनि त्यस्तो हरकत गर्ने छैन, मलाई यो असुविधा छ भनेर उहाँले चाहिँ त्यसलाई सहयोग पुर्याउने पर्ने ठाउँमा अब यहाँ उल्टो हरकत गरेको देख्दाखेरि यहाँ शङ्काको घेरामा चाहिँ उहाँले दबाब प्रभाव र विभिन्न कुराहरूले चाहिँ भोलि मुद्दालाई नै प्रभावित गर्ने हो कि प्रमाण नै मेटाउने हो कि भन्नेसम्मको चाहिँ उहाँमाथि चाहिँ शङ्काको घेरामा चाहिँ उहाँ पर्नु भएको छ। र हामी के सुझाव दिन चाहन्छौँ भने आम नेपाली जनताले र चाहिँ यो सम्पूर्ण मिडियामा चाहिँ यो प्रश्न हुनुपर्ने कुरा के हो चाहिँ भनेदेखि उहाँको मुद्दाबाट उहाँलाई कुनै पनि छुट प्राप्त भएको होइन, कुनै पनि उन्मुक्ति प्राप्त गरेको होइन, मुद्दाको जहीँको तहीँ छ, दायाँ बायाँ तलमाथि भएको छैन, मात्रै उहाँलाई चाहिँ हाजिर जवानीमा छाडिएको हो। कहिलेकाहीँ मान्छेको चाहिँ के भने हिरासतमा बस्दाखेरि कसैको चाहिँ आफन्तको मृत्यु भयो भने काजक्रिया त गर्नु पऱ्यो नि, त्यस्तो बेलामा प्रहरी समेत साथ लगाएर उहाँलाई चाहिँ छाडिन्छ। ठिक छ अनन्तजी, अब त्यो कन्डिसन त होइन, जोड्ने जस्तै घाँसिरा मारवाडीको चाहिँ नागरिकता जनकपुरको वडा नम्बर 1 उहाँले प्राप्त गरेको रहेछ, उहाँहरूको घर पनि त्यहीँ छ अरे, तर कैलाश सिरोयाले चाहिँ अब वडा चाहिँ ठाउँसारी गरेको पनि त्यो केही रिजन छैन रे, अनि कैलाश सिरोयाजीले चाहिँ 5 वडाबाट चाहिँ नागरिकता लिएको देखिएको छ अरे, बुवाले 1 वडाबाट लिएको देखियो जहाँ उहाँहरूको घर छ, सिरोयाजीले चाहिँ 5 वडाबाट चाहिँ नागरिकता लिएको देखियो जहाँ उहाँको घरै छैन, यो चाहिँ कुन कन्डिसनमा हुन्छ? होइन, अब यसलाई हामीले अलिकति केस्रा केलाउनु पर्ने हुन्छ। कहिलेकाहीँ साबिक ठेगाना र अहिलेको ठेगाना बसाइसराई अथवा घर वतनको कारणले कहिलेकाहीँ परिवर्तन भइरहन्छ, त्यो सुविधा छ। तर यो विषय उहाँले 1 या 5 लिनुभयो भन्दा पनि उहाँले पहिलो प्रश्न नै वंशजको नागरिकता कसरी प्राप्त गर्नु भयो, दोहोरो नागरिकता वंशजको मात्रै छैन नि, उहाँले त दोहोरो नागरिकता तेह्रो नागरिकताको नम्बर प्रयोग गरेको छ नि, दोहोरो नागरिकतै प्राप्त गरेको। यो मिडिया कान्तिपुर मिडिया पत्रिका एफएम खोल्दाखेरि एउटा नागरिकता प्रयोग गरेको नागरिकता नम्बर, हिमालय रिइन्सुरेन्समा फेरि रिइन्सुरमा अलग्गै नागरिकता नम्बर प्रयोग भएको, र अहिले उहाँले बोकेर हिँड्ने गरेको ड्राइभिङ लाइसेन्स मतदाता परिचय पत्र राष्ट्रिय परिचय पत्रमा भएको नागरिकता नम्बर अलग रहेको, दुईटा बोकेर हिँडेका छन्। दुईटा कान्तिपुर मिडियाका मालिक कैलाश सिरोयाले आफैले विज्ञप्ति जारी गर्दा पक्राउ पर्ने भन्दा अगाडि 2 नम्बर भएको चाहिँ उहाँकै कान्तिपुर मिडियामा चाहिँ एसडीमा चाहिँ डङ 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 2 नागरिकता उहाँले चाहिँ त्यसको प्रतिलिपि सो गर्नुभएको छ। अब उहाँलाई विबन्धन लाग्दैन, उहाँ आफैले अरूले भनेको कुरालाई छोडिदेऊ, अनुसन्धानको विषय अनुसन्धानमै छ, भोलि बाहिर आएपछि बोलाउला नि त्यो कुरामा। तर उहाँ आफैले के जारी गर्नुभयो, एउटा 823 समथिङ एउटा 3 अङ्कको नागरिकता छ, एउटा अर्को नागरिकता, 2 उहाँले गर्नुभयो नि, चाहे त्यो प्रशासनिक त्रुटि हो व्यक्तिगत विभिन्न कुरा गरे पनि उहाँले 2 नागरिकताको प्रतिलिपि आफैले देखेको भएर त्यो उहाँ आफै विबन्धित हुनुहुन्छ, उहाँले बोलेका कुरा आफै खण्डित छन्। त्यसकारण म त के भन्छु भने कैलाश सिरोयाको एउटा त गलत कार्य नै वंशजको नागरिकता त्यो जारी गर्ने र त्यो नागरिकता प्राप्त गर्ने दुवै कारवाहीको भागीदार छन्, चाहे चाहिँ त्यो सिडिओ प्रतिलिपि जारी गर्ने मुख्यतया सिडिओको गल्ती देखियो नि त, उहाँले छानबिन गरेर वंशजको दिन हुन्थ्यो कि हुँदैन थियो त्यतिखेर छानबिन, भोलि गलत पुष्टि भने सिडिओ पनि जेल, सिडिओलाई चाहिँ कानुनले छुट हुन्छ, सिडिओले त राष्ट्रियता विरुद्धको काम गरेको देखियो, राष्ट्रद्रोहको अपराध हो त्यो, कसैलाई वंशजको नागरिकता बिना आधार प्रमाण कारण दिन मिल्छ? उहाँको असल नियतले गलत कृत्य कागजको आधारमा दिएको रहेछ, उहाँ असल नियतले गरेको रहेछ भने त उहाँले छुट पाउनु होला, अन्यथा दबाब प्रभाव कुनै प्रलोभन कुनै चाहिँ लाभ प्राप्त गरेर लिएको रहेछ भने उहाँ पनि कारवाहीको भागी हुने अधिकतम सम्भावना देखियो। सिडिओ पनि पर्छन् भोलि, त्यस्तो सिडिओ पर्ने त्यतिकै सम्भावना, लिने मान्छे त्यतिकै सम्भावना, अलिकति प्रतिलिपि दिँदाखेरि पनि हेरिनु पर्थ्यो, तर प्रतिलिपि लिनेले त अलिक कम सजाय हुन सक्छ, प्रतिलिपि लिनेले कहिलेकाहीँ उन्मुक्ति नै हुनसक्छ, त्यहाँ कैफियत देखियो भने त उहाँ पनि बाँकी रहनुहुन्न। यति मात्रै हो र, त्यो वंशजको नागरिकता लिन कुन वडा अध्यक्ष कुन पालिका कहाँबाट सिफारिस लगे, यो त सिफारिसकर्ताहरू अरू पनि तानिन सक्छन्,
अति जनप्रतिनिधिहरू होला भनेको लहर तान्दा पहरै गर्दिने भयो यहाँ त सबै भोलि गएर आएर कसको प्रभावमा दिए भनेर नि तिनले भन्न सक्छन् यहाँ लहरो तान्दा पहरो गर्जिने होइन गर्जिसक्यो त्यसकारण कैलाश सिरोयाको दुधको दुध पानीको पानी के गर्नु पर्यो भन्दाखेरि नागरिकताको छानबिन उहाँको बुवाकोदेखि नागरिकता छानबिन गर्नु पर्यो बाबुले कसरी प्राप्त गरे अनि त्यसपछि उहाँले प्राप्त कुन आधारमा गर्नुभयो अथवा बाबुले नागरिकता प्राप्त गर्नुभन्दा अगाडि यिनी जन्मिएका रहेछन् भने यिनले जन्मको आधारमा कसरी प्राप्त गरे त्यसकारण यो राष्ट्रियताको विषय र राष्ट्रद्रोहसँग सम्बन्धित विषय र गम्भीर विषय हुँदाखेरि नागरिकता र राष्ट्रियतालाई ख्यालठट्टा गर्ने विषय होइन गम्भीर रूपमा छानबिन गर्नुपर्छ कैलाश सिरोयाले त्यो चाहिँ अहिले राज्यले चाहिँ केही सुविधा दिएर निगाह प्रदान गरेको कुरालाई दुरुपयोग गर्नु भएन विज्ञप्ति निकाल्नु भएन यसको विरुद्ध भोलि कानुनी कारवाही अथवा प्रक्रिया चाहिँ अब अनन्तजी जस्तो भाउ न अहिले यति बेला कैलाश सिरोया उहाँका एकाघर परिवार विरुद्ध सम्पत्ति शुद्धिकरण विभागमा जाहेरी दर्ता भएको छ त्यसको प्रक्रिया चाहिँ के हो त्यो त राज्यले कुनै पनि सार्वजनिक पद कुनै पनि पद प्रतिष्ठा व्यापार व्यवसाय पेसा व्यवसायमा रहेका व्यक्तिको निर्बाध रूपमा छानबिन गर्न पाउँछ त त्यो विषय त्यति स्पेस लिएको छैन न्यूजमा पनि आइरहेको छैन हैन हैन अब त्यसले इन्भेस्टिगेसनमा गयो कि गएन भन्ने थाहा छैन अहिले चाहिँ अनुसन्धानको क्रममा छौ हामी त्यही भएर मनी लाउन्डरिङले सम्पत्ति शुद्धिकरणले हामी किन कैलाश सिरोयालाई चाहिँ हाजिर जमानीमा छोडेकोमा हामीलाई आपत्ति होइन त्यो सुविधा दिन मिल्छ तर के भने सामान्य नागरिकको हकमा पनि दिनुपर्छ हाई प्रोफाइलमा मात्रै होइन हाम्रो आपत्ति केमा भन्दाखेरि यदि कैलाश सिरोयालाई यसरी छाडा छोड्ने हो भने राज्यले छुट दिँदै जाने हो भने हाई प्रोफाइल भनेर यसरी बाहिर बस्न दिने हो भने भोलि त्यो सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने क्रममा उहाँले चाहिँ त्यसलाई प्रभावित नपुर्याउला भन्ने छ सुन्नुहोस् उहाँलाई बाहिर छाडा छोडेपछि उहाँले अहिले भएको सम्पत्ति न लुकाउलान् मेटाउलान् अन्यत्र स्थानान्तरण गर्लान् उहाँलाई त निगरानीमा राखिनु पर्यो नि त्यो कारणले उहाँ जस्तो व्यक्तिले कस्तो व्यक्तिलाई बाहिर छाडिन्छ भन्दाखेरि जसले बाहिर बस्दा पनि प्रमाण मेटाउने प्रमाण मेटाउने त्यति खतरा छ अनन्तजी तपाईँ अधिवक्ता प्रमाण मेटाउने मात्रै होइन मुद्दालाई तपाईँ भन्नुहोस् कुनै पनि अभियुक्तलाई यसरी छाडा छोड्दाखेरि सम्पत्ति शुद्धिकरणको मुद्दा थप मुद्दामा अनुसन्धान हुँदैछ अब ती सम्पत्ति विवरणहरू ननुकाउलान् नसच्याउलान् अनि त्यो स्थानान्तरण नगर्लान् भन्ने के चाहिँ ग्यारेन्टी छ यहाँ यसको ग्यारेन्टी छैन छैन त्यसकारण मुद्दामा प्रभावित पर्न सक्छ त्यसको लक्षण देखिसक्यो उहाँले विज्ञप्ति जारी गरेबाटै उहाँको सुविधाको उल्लङ्घन भएन कानुनको उल्लङ्घन भएन एउटा अभियुक्तले विज्ञप्ति जारी गर्दै हिँड्ने छुट कहाँबाट पाइन्छ अन्य अभियुक्तहरूलाई यो छुट छ त्यस कारणले गर्दाखेरि सम्पत्ति शुद्धिकरणको मुद्दा भोलि यो छुट दिएको कारणले डिसमिस हुन बेर छैन त्यो खतरा पनि छ सम्पत्ति शुद्धिकरणको मुद्दा डिसमिस जसको विरुद्ध सम्पत्ति छानबिनमा चाहिँ यत्रो थप मुद्दा चलिरहेछ राष्ट्रियता नागरिकता जस्तो कृत्य जस्तो गम्भीर मुद्दा चलिरहेछ अन्य व्यक्तिलाई चाहिँ थुन्चेक आदेशमा पनि धरौटीमा समेत छुट्न नपाएर यहाँ पूर्वपक्षमा छन् दोहोरो नागरिकता लिएको आधारमा पूर्वपक्षको लागि थुनामा गएका छन् त्यसको विरुद्धमा हामी जिल्ला अदालतले पूर्वपक्ष हालेकोले हामी उच्च अदालतसम्म गइरहेछौँ हामी त्यस्ता मुद्दा हेरिरहेछौँ जिल्लाले पूर्वपक्षमा हालिदिएछ मैले हेरेको त होइन अब हामी चाहिँ उच्च अदालतबाट चाहिँ यो चाहिँ धरोटीसम्म चाहिँ छाडिदिउँ भन्दै सर्वसाधारणको केसमा अनि भिआइपिजको केसमा चाहिँ बिचैमा छोडिदिने अनि सम्पत्ति शुद्धिकरण भोलि प्रभावित हो भने त्यसको जिम्मेवार को हिजो हाजिर जमिनमा छोड्ने र छाडिनेले यसको ग्यारेन्टी लिन्छन् त्यसकारण एकजना गम्भीर अपराधमा चाहिँ हिरासतमा रहेका व्यक्तिलाई बिना आधार कारण यसरी छुट दिँदै जाने हो भने यो राज्यमा चाहिँ कानुनी शासन र विधिको शासनको चाहिँ धज्जी उठ्छ र योबाट देशमा मात्र होइन आज नेपालमा होइन अन्य विदेशमा समेत यसको चाहिँ गलत सन्देश जान्छ ठिक छ कानुनको शासनको विपरीत छ ल ठिक छ अनन्तजी मैले अर्को पनि प्रसङ्ग जोड्न चाहेँ यो त कैलाश सिरोयाजीको प्रसङ्ग भयो अहिले रवि लामिछाने र महान अधिवक्ताको विरुद्धमा दरपीठ भएको मुद्दा रिट निवेदन अधिवक्ता अनुपम भट्टराईको अहिले फेरि दर्ता भएको छ तर रवि लामिछाने र महान अधिवक्ता विरुद्धको जुन मुद्दा छ यसको चाहिँ दुई पटक चाहिँ स्थगित भइसक्यो आज पनि स्थगित भयो यसलाई कसरी लिनुभएको छ होइन यस्ता प्रकृतिको विभिन्न विषयमा आफूलाई चित्त नबुझेको विषयमा यस विषयमा रिटहरू जाने प्रचलन छ
यो सार्वजनिक सरोकारको तर रवि लामिछानेको पदै जान्छ, गृहमन्त्रीको पदै यो मुद्दाले जान्छ भनेर यो चाहिँ हेर्नुस्, अहिलेको सिटिङ प्राइम मिनिस्टर प्रचण्डको विरुद्ध पनि कैयन मुद्दा छन्, माओवादीकै सुन न माओवादीकै साथीहरूले कतिले हाल्नु भएको छ, बालसेनाको व्यक्तिहरूले जस्तै आछन् लेनिन विष्ट, हाम्रो ज्ञानेन्द्र आरण होइन जसको पिताजीलाई चाहिँ ऊ भएको थियो, चाहे चाहिँ त्यो माओवादीकै भित्रका व्यक्ति र चाहिँ उहाँबाट चाहिँ प्रताडित व्यक्तिहरूको विभिन्न समूहबाट राज्यका मिनिस्टर भएका व्यक्ति पूर्व सभामुखहरूका विरुद्ध पनि यस्ता रिटहरू चाहिँ विचारा दिन्छन्, अझ चाहिँ यहाँ चाहिँ गम्भीर कर्तव्य ज्यान जस्ता कुराहरूको रिट मुद्दा दर्ता नभएका भनिन्छन्। त्यो मात्र होइन, यस्तो रिट त उसले नि गएको छ नि, अस्ति हाम्रो के अरे यो महेश बस्नेतको विरुद्ध पनि मुद्दा दर्ता गरिदिएर भनेर गएको त्यस्तै, अब त्यो मैले नाम लिइनँ होइन, मलाई खासै मेरो धेरै चिन्जान छैन त्यही भएर नाम लिइनँ छ, योभन्दा अगाडि अन्य व्यक्तिहरूको विरुद्ध नि ए सामान्य गृहमन्त्री रवि लामिछानेको अहिलेको यो मुद्दाले यो धेरै अनुपम भट्टराई अधिवक्ताले अब यो रिट दर्ता भएपछि अब गृहमन्त्रीको चाहिँ पद जान्छ भन्ने कुरा छ नि त, होइन पद जाने हो भने त पहिला पनि त हाम्रो पूर्व सभामुखको अग्नि सापकोटाको मुद्दा थियो होइन, कर्तव्य ज्यानकै मुद्दा थियो दर्ता नभएर भनेर सर्वोच्चमा विचारा दिन्छ, उहाँले त पुरा कार्यकाल नै सभामुख भएर चाहिँ व्यतीत गर्नुभयो नि त, अहिलेको प्राइम मिनिस्टरको छ, अन्य धेरै चाहिँ सभासद सांसदहरूको व्यक्तिहरू रवि लामिछानेको इस्यु चाहिँ ठुलो गम्भीर होइन र भोलि गएर यो रिट उहाँको पनि त राजधानीको विषय छ, नागरिकताको विषय नै होला, तपाईलाई के भन्दाखेरि भोलि गएर चाहिँ कुनै सहकारीमा आइसक्यो प्रारम्भिक अनुसन्धानमा उहाँको चाहिँ कुनै दोषी त्यस्तो ठहरेर मुद्दाको चाहिँ सुरुवात नभएसम्म होइन यो पक्राउ पुर्जीसम्मको अवस्थामा जाने अवस्था हुन्छ नि, त्यो अवस्था नभएसम्म यस्ता झिना मसिना कुराहरू यो आइरहन्छन्, यो धेरै हल्ला गरेर अहिले राज्यले के भने रवि लामिछानेको विरुद्ध कोही व्यक्तिले नै हालिदिने, राज्य पनि लाग्ने पक्ष प्रतिपक्ष, यो सबै के भन्दा यो धेरै हल्ला हुन थाल्यो भने कुन दिन रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिन्छन्, त्यसकारण उहाँको धेरै यो के गरिरहेछन् अहिले थाहा छ, रवि लामिछानेलाई नै बढी हाइलाइट गरिरहेछन्, यसको बेनिफिट चाहिँ रवि लामिछानेलाई गइरहेछ होइन, उहाँले चाहिँ त्यो बिना तुक्का कुरामा हिजो चाहिने बेलामा चाहिँ यिनीहरूले कुरा उठाएनन्, यिनीहरूले चाहिने बेलामा उठाउने भनेको हिजो उहाँको जुन विवादित विषय थियो होइन, एउटा चाहिँ राज्य नागरिकताकै विवाद हुँदाखेरि पनि उहाँको सेटलमेन्टको कुरा दोहोरो नागरिकता थियो, पछि उहाँले चाहिँ त्यसलाई चाहिँ त्रुटिको रूपमा एउटा चाहिँ टटको विषय हो, यो त्रुटि नै हो, कहिलेकाहीँ जान अन्जान बस त्रुटिहरू भुलहरू भुलचुक हुन्छ, त्यसलाई सच्याउनु पर्छ भनेर उहाँले नेपाल सरकारलाई सम्मानै गरेर त्यो अर्को नागरिकता प्राप्त गर्नुभयो, त्यो विषय सब र त्यसकै कारणले गृहमन्त्री र चाहिँ सांसदको पद गएर यत्रो झन्झट भएन भने फेरि उपनिर्वाचन भयो होइन, त्यो सिधै छ, त्यो च्याप्टर क्लोज भइसक्यो, तर महाधिवक्ताले चाहिँ यो कुनै पनि अभियोग छैन भनेर त्यसरी भन्न मिल्दैन अरे क्या, होइन भन्न मिल्ने नमिल्ने त्यो राज्यको एउटा के हुन्छ, महाधिवक्ता भनेको नेपाल सरकारको कानुनी सल्लाहकार नै हो के, हामी पनि विभिन्न कम्पनी व्यक्तिहरूको कानुनी सल्लाह दिन्छौँ हामी एज अ प्राइभेट डिफेन्स लयर, त्यसै गरी नेपाल सरकारको वकिल को त, प्राइम मिनिस्टरको वकिल को, मिनिस्टरको वकिल को त, भन्दाखेरि महाधिवक्ताले आवश्यक परेको वखत त्यस्तो सुझाव सल्लाह दिन सक्छन्, त्यो एउटा नोटिस भनेको तर दरपीठ भएको सुन्नुहोस् है, रवि लामिछाने विरुद्धको दरपीठ भएको मुद्दा फेरि किन दर्ता गर्न अदालतले आदेश दिन्छ, हैन सम्मानित अदालतले के हुन्छ भने सर्वोच्च अदालत भनेको यो स्वतन्त्र न्यायालयको एउटा चाहिँ प्रतिबिम्ब हो, कति दर्पित भएको थियो क्या, दर्पित भइसकेको मुद्दा हो नि त हो, त्यहाँ चाहिँ त्यो कति स्वतन्त्र छ कति निष्पक्ष छ त्यो त अब आफ्नो विषय हो, तर निष्पक्ष स्वतन्त्र एउटा न्यायालयको परिकल्पना गर्ने हो भने कुनै पनि नागरिकले, यहाँ सबैभन्दा ठुलो त नागरिक हो नि, सार्वभौम जनता भनेको छ, नेता ठुला होइनन्, नेताभन्दा ठुला जनता हुन्, अब सार्वभौम जनताले एउटा कुनै सार्वजनिक इस्युमा यो विषय चाहिँ मलाई गलत लाग्यो यसलाई हेरिदिनु पऱ्यो भनेर आइसकेपछि त्यसलाई हेरेर विचार गर्ने कुरा अदालतले हो, र त्यस्तो त्रुटिहरू फेला पऱ्यो भने रिट पनि जारी हुन्छ, किन छानबिन नगर्ने किन गर्ने भन्दा यो छानबिन गर्ने नगर्ने विषय प्रहरीको विषय थियो, न्यायाधिवक्ताले एउटा चाहिँ न्यायाधिवक्ताले त मुद्दा चलाउने नचलाउने निर्णय गर्ने अलिकति त्यहाँ के भन्दाखेरि अलि हतारो गरेको हो कि अलि क्षेत्राधिकार मिचिएको हो कि भन्ने कुरा आयो, त्यो सुझाव सल्लाह दिएको दिनु नपर्ने व्यक्तिले जानकारी दिएको भन्ने सम्बन्धित व्यक्तिले दिनु पर्थ्यो, अलिकति क्षेत्राधिकार बाहिरको व्यक्तिले अलि हतारको मानसिकतामा त्यसरी दिएको हो कि भन्ने कुरा हो, यसलाई चाहिँ यो कुनै राज्यद्रोह नि होइन राष्ट्रद्रोह पनि होइन एउटा इन्फर्मेसन कुनै छ कि भनेर उहाँले बुझ्नुभयो होला, सरकारी निकायको पनि एउटा षड्यन्त्र हुन्छ र यो सरकारी महाधिवक्ताको कार्यालय सरकारी वकिल कार्यालय प्रहरी प्रशासन भनेको यो अनुसन्धानको चाहिँ यो चाहिँ कोलिसन पार्टनर हो,
प्रहरीले अनुसन्धान अधिकारी अनुसन्धान गर्छ, त्यसको चाहिँ राय सल्लाह चाहिँ फेरि सरकारी वकिलले दिन्छ, मुद्दा चलाउने नचलाउने निर्णय चाहिँ सरकारी वकिलले गर्छ। यो चाहिँ एउटा कोलिसन पार्टनर, यो अपराधको अनुसन्धान गर्ने कोलिसन पार्टनर भएकोले त्यहाँबाट इन्फर्मेसन दिए होला। त्यो दिएको कुरालाई यो के भन्दाखेरि यो कुनै चाहिँ ठुलो गम्भीर अपराध र कुनै सूचना विदेशीलाई सूचना दिएको जस्तो बेचेको जस्तो त होइन नि। ल ठिक छ अनन्तजी, अब मैले अर्को प्रश्न गर्ने कुरा भयो, जस्तो क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिएन, दिएको छैन, कतिले के भन्दैछन् भने इन्टरपोल मार्फत नेपाल प्रहरीले जुन डिफिजन नोटिस जारी गर्यो त्यो रेकर्ड अहिले पनि छ, त्यसैको कारणले सन्दीप लामिछानेले चाहिँ भिजा पाइरहेको छैन, त्यस्तो हुन्छ? अब यो विषय त खास गरी एम्बेसीले चाहिँ जानकार हुने विषय हो, डिफिजन नोटिस भनेको चाहिँ के हो? यस्तो हो, यसको इन्टरनेसनल मार्केटमा यसलाई हामीले कानुनी एउटा चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ यसको प्रभाव कस्तो हुन्छ? होइन, कानुनी परिदृश्यमा यसलाई कसरी हेर्नु पर्यो भने भिसा दिने नदिने भनेको अमेरिकन एम्बेसीको कुरा हो, अमेरिकन सरकारको कुरा हो, हाम्रो क्षेत्र अधिकारको विषय पनि होइन। हामीले बोलेर हामीले चाहिँ दिनुपर्छ भन्छौँ, क्षेत्र अधिकार त उसैको हो, हाम्रो खेलाडी नोटिस भनेको चाहिँ के हो बताइदिनुहोस्? हाम्रो खेलाडी गएर त्यहाँ खेल्न पाओस्, भिसा दियोस् भन्ने हाम्रो चाहिँ सदा सहायता छँदैछ, होइन? अब उहाँलाई चाहिँ के आधार चाहिँ भन्दाखेरि हामीले बुझ्दाखेरि अलिकति उहाँको चाहिँ डिफिजन नोटिसको बारेमा बताइदिनुहोस् न। डिफिजन नोटिस भनेको चाहिँ अब यो के भने कुनै व्यक्तिलाई अभियुक्त चाहिँ फेला नपरे, पक्राउ नपरे, अथवा सरहदभित्र आफ्नो कुनै टेरिटोरीभित्र फेला नपरेदेखि विश्वमा जहाँ भए पनि अपराधीलाई उन्मुक्ति दिनु त भएन। त्यसकारण त्यस्तो व्यक्तिलाई खोजतलास गर्नको लागि, पक्राउ गरेर अनुसन्धान गर्नको लागि सुरुमा यो रेड नोटिसै हो, त्यही भएर रेड कर्नर नोटिस भन्छ, त्यो टाइप नै। अब त्यसलाई चाहिँ के भन्दाखेरि विश्वभरि जो जहाँ फेला परे पनि अथवा फेला परेका बगत त्यहाँबाट चाहिँ पक्राउ परेर वा नपरेर सम्बन्धित देशमा पठाइदिने या पक्राउ गरेर बुझाइदिने गरेर यो इन्टरनेसनल यो चाहिँ यो प्रहरीहरूको एउटा सञ्जालले चाहिँ यो संयुक्त रूपमा यो अपराध नियन्त्रणको लागि जारी गर्ने, जस्तै हाम्रो चाहिँ पक्राउ पूर्ति जारी भएपछि अहिले उसले उच्च अदालत पाटनबाट सफाई पाइसकेपछि सुन्नुहोस् है, यो हटाउन मिल्छ मिल्दैन डिफिजन नोटिस? यो त जुन दिन उहाँ पक्राउ पऱ्यो नि, पक्राउ परिसकेपछि यो त स्वतः डिसेबल भयो क्या। अब त्यो हटाउने नहटाउने, हटाइसकेको नसकेको भन्ने त सरकारले जानकारी दिने होइन, नेपाल सरकारले दिने कुरा हो। तर यहाँ कुरा के आइसक्यो भन्दाखेरि सुरुमा चाहिँ उहाँले भिसा प्रोसेसिङको लागि चाहिँ गभर्मेन्टको चाहिँ जुन चाहिँ च्यानल हुन्छ नि, जस्तै उहाँले चाहिँ क्यानकोलाई पहल गरेर डाइरेक्ट गएको, दोस्रो दिन फेरि एकजना सागर पूर्व क्याप्टेन कसलाई सागर थापा कि कसलाई लिएर गएको भन्ने कुरा आयो। यहाँ चाहिँ केही कमजोरीहरू कस्तो भने, जस्तै लाइन मिनिस्ट्री खेलकुदको चाहिँ खेलकुद मन्त्रालय छ, त्यसपछि चाहिँ परराष्ट्र मन्त्रालय छ होइन, अनि चाहिँ प्राइम मिनिस्टरको कार्यालय छ। तपाईँलाई एउटा चाहिँ तपाईँ मिडियाकर्मी पनि भएकोले मैले एउटा के जानकारी गराएँ भने, पहिला यस्तै किसिमको चाहिँ एउटा चाहिँ मुद्दा मामला चलिरहेको बेला हाम्रै तपाईँकै अब यो मिडियाकर्मी एकजना हुनुहुन्छ, अलि हर्ताकर्ता नै भनौँ, अब अहिले चाहिँ फेरि चाहिँ सिरोयाजीको पनि उहाँले चाहिँ के गर्दै तारिफ गर्नु, ऋषि धवलाजी हुनुहुन्छ, ऋषि धवला, उहाँलाई नि यस्तै मुद्दा मामला भएको बेला प्राइम मिनिस्टरले आफ्नै कार्यालयमा चाहिँ बोलाएर चाहिँ परराष्ट्र मन्त्रालयको लाइमा को कर्मचारी बोलाएर उहाँलाई रातो पासपोर्ट पनि प्राप्त गरेको, विदेशै गयो नि प्राप्त गरेको, उहाँ चाहिँ जानुभयो प्राइम मिनिस्टर कार्यालय बस्नुभयो, उहाँले त अब मिडियाकर्मी सब नेताहरू चिन्ने होइन, प्राइम मिनिस्टर कार्यालय बस्नुभयो, परराष्ट्र मन्त्रालयमा एप्लिकेसन लिएर जानु परेन, त्यो रातो पासपोर्ट चाहिँ कार्यालयमै आइपुग्यो, अनि प्राइम मिनिस्टरले चाहिँ अब राजदूतहरूलाई त कहिलेकाहीँ बोलाउने, चियापानको लागि बोलाउने, भेटघाट गर्ने त नियमित प्रक्रिया हुन्छ, त्यसरी बोलाउँदाखेरि प्राइम मिनिस्टर कार्यालयमा राजदूत आएपछि उहाँको भिसा पनि लाएर चाहिँ मिनिस्ट्रीमै मन्त्रालयमै ल्याइदिएपछि उहाँ चाहिँ विदेशी कार्यक्रममा भाग लिन जानुभएको इतिहास नजिर छ नि। तर एउटा राज्यको गहना सन्दीपले आफ्नो व्यक्तिगत प्रयोजनको लागि विदेश जानु घुम्न जान लागिरहेको होइन क्या सन्दीप लामिछाने, त्यसको लागि त यो राज्यको जिम्मेवारी हो खेल्न 2020 खेल्न, यसमा सन्दीप लामिछानेले धेरै दौडधुप गर्नुपर्ने, चिन्ता गर्नुपर्ने विषय म देख्दिनँ के। यो विषय कसको, सरकारको पनि हो, राज्यको पनि हो, दायित्व नेपाल सरकारको विषय हो। अब उहाँलाई नेपाल सरकारले खेल्न पठाउने हो, क्यानले खेलकुदले क्रिकेट एसोसिएसनले खेल्न पठाउने, उनीहरूले यसको व्यवस्थापन गरेर पठाउँदा भयो, होइन भने सन्दीप लामिछाने बस्छन्, भर्खर चाहिँ ऊ भएको छन्, यहाँ रिल्याक्स गर्छन् बस्छन्। अब यो भिसा दिने नदिने यो कुटनीतिक विषयमा अलिकति ड्यु प्रोसेस चाहिँ कार्यविधिको कुराहरू हुन्छ, ड्यु प्रोसेस हुन्छ, उहाँहरूको नि एउटा विधि प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ यो नेपाल सरकारले इनिसिएसन लिइदियो भने प्राइम मिनिस्टरले सिटिङ प्राइम मिनिस्टर
अथवा चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ कोअर्डिनेसन गर्दियो भने यो चाहिँ सहजीकरण गरिदिनुपर्ने विषय हो होइन त्यसकारणले गर्दाखेरि यो बाहिर हल्ला भए जस्तो होइन हाम्रो त नेपाली जनताको चाहना के हो भने उहाँ जस्तो एउटा चाहिँ खेलाडीले त्यहाँ गएर खेल्न पाएदेखि राम्रो पर्फर नेपालको लागि खेल्नुपर्छ भिसा दिनुपर्छ भन्ने नै सबैको सदाशयता हो हुन्छ अनन्तजी अहिलेको यो समसामयिक विषयमा तपाईँले हाम्रो दर्शकलाई आफ्नो विचार र धारणाहरू राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ समय र संवादको लागि यहाँलाई पनि धन्यवाद नमस्कार नमस्कार